नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुरखाईमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। दर्शकबिन्द यो आधा घण्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु। म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्द यो लालित्यमय बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि कविता र गजल लेख्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्म थलो रूपन्देहीको रुद्रपुर भई अहिले पनि रुद्रपुरमै आफ्नो जीवनयापन गर्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीप मिलन। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दीप मिलनजी। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? त्यस्तो खासै कार्य त केही पनि छैन। प्रायः परवासमा बस्ने मान्छे अनि बिदामा घरमा आएको छु। पारिवारिक भेटघाट, केही साहित्यिक कार्यक्रममा जाने आउने, यस्तै हो सामान्य दिनचर्या। अनि लेखन र अभ्यास र अध्ययन चाहिँ छँदैछ। जुन तपाईँको विधा भनेको गजल र कवितामा तपाईँले कलम चलाउँदै आउनुभएको छ। दीपका गजल सङ्ग्रह तपाईँले 2068 सालमा प्रकाशन गरिसक्नु भएको छ। हजुर, त्यतिखेर सिक्दै थिएँ। हजुर, सिक्दा सिक्दै नै यसो निकालेर हेरौँ न कस्तो हुँदो रहेछ, एउटा अनुभव बटुनौ भन्ने हिसाबले चाहिँ त्यतिखेर दीपका गजलले प्रकाशन गरेको। यद्यपि त्यति नै खेर मैले सिक्नुपर्ने चाहिँ धेरै रहेछ, अलिक हतार गरेको कि भन्ने मलाई पनि महसुस भइरहेको छ। त्यो चाहिँ जुन साहित्यले मान्छेको मानिसहरूको मनमुटु छोएको हुन्छ, जुन अहिलेको युवा पुस्तामा पनि गजलले त्यसरी नै मनमुटु छोएको छ, त्यो कारण चाहिँ किन होला? तपाईँ एउटा युवा गजलकार पनि हुनुहुन्छ। कारण के छ भने मेरो बुझाइमा, कतिपयले अब अर्कै ढङ्गले बुझ्नुभयो होला, गजल एउटा सटी भिधा हो। यसका दुई मिसराले नै चट्ट मान्छेको मनलाई छुने हुँदा नै सायद गजलमा आकर्षण बढी भएको हो कि होइन। भनिन्छ नि एउटा सिङ्गो कविता गजलको एउटा शेर मात्रै हो भन्ने भनाइ नै छ नि त। सायद त्यही भएर पनि छोटो विधा अनि थोरै समयमा पनि, भन्नाले थोरै समयको मतलब हेलचेक्राइ गरेर भन्न खोजिएको होइन, छोटो बसाइमा पनि लेख्न सकिने भएर नै हो कि। र अलिकत नियमबद्धहरू पनि भएकोले सायद मान्छेहरू नियम अलिक बढी बाँधिन खोजेका हुन् कि या स्रष्टाहरू। र फेरि अर्को के हो भने गजल एउटा गेय विधा भएकोले यसको वाचनले प्लस लेखनले मान्छेको मनलाई अलिक छिटो आकर्षण गरेको हो कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। हजुर, जुन दीप मिलन भनिसकेपछि एउटा स्रष्टा, जुन बलियो स्रष्टा, जुन बलियो बहरमा गजल लेख्दै आउनु भएको छ, हजुर, तपाईँको मुखारविन्दबाट एउटा बहरको गजल सुनाउनु, मिठो गाउनुहुन्छ। प्रयास गर्छु, मिठो गाउनुहुन्छ भन्नुभयो। हजुरको यो शब्दको इज्जत गर्न सक्छु या सक्दिनँ थाहा छैन, म प्रयास गर्छु। भयौँ आज हामी मधेसी पहाडी, भयौँ आज हामी मधेसी पहाडी, छकसको इसारा अगाडि पछाडि, छकसको इसारा अगाडि पछाडि, दियो देशले राहदानी मलाई, दियो देशले राहदानी मलाई, भयो कर्म भूमि मलाई रखाडी, भयो कर्म भूमि मलाई रखाडी, सधैँ सम्झनाले दुखेको छ छाती, सधैँ सम्झनाले दुखेको छ छाती, मठान्दैछु जीवन भए जै कवाडी,
मठान्दै छु जीवन भए जै कवारी महासु कसुरी कसुरी म बाँचु महासु कसुरी कसुरी म बाँचु लुटाएर आमा म आफ्नै अगाडि लुटाएर आमा म आफ्नै अगाडि झुकेको छ झन्डा मन्दिम सेम यति यति बेला झुकेको छ झन्डा रजल्दैछ माटो झुकेको छ झन्डा रजल्दैछ माटो यहाँ देश हाक्ने हुनाले गफाडे यहाँ देश हाक्ने हुनाले गफाडे भयौँ आज हामी मधेसी पहाडी छकस कोही सारा अगाडि पछाडि छकस कोही सारा अगाडि पछाडि धन्यवाद छकसको पछाडि छकसको इसारा अगाडि अगाडि पछाडि हजुर ज्यादै मिठो र तपाईँको मुखारविन्दबाट जुन बहरमा गजल गाउनुभयो त्यो पनि सम्मानीय छ एकदमै जुन दीप मिलनले गजलहरू धेरै लेखिसक्नुभयो जुन दीपका गजलहरू प्रकाशन 2068 सालमा गरिसक्दा र हालसम्म आइसक्दा तपाईँले संयुक्त रूपमा गजल सङ्ग्रहहरू धेरै प्रकाशन गरिसक्नु भएको छ जुन पाठकहरूको प्रतिक्रिया दर्शकहरूको श्रोताहरूको प्रतिक्रिया कस्तो पाउनुभएको छ अहिलेसम्म अहिलेसम्म अब राम्रै छ भनौँ मेरा आदरणीय साथीहरू मेरा आदरणीय मित्रहरू मेरा आदरणीय पाठकहरू मेरा आदरणीय समालोचकहरूले दिनुभएको प्रतिक्रियाकै आधारमा म आज यहाँसम्म आएको छु यहाँ आउनुको एउटा बाटो भनौँ न खुड्किलो भनौँ न उहाँहरूकै आदर्श उहाँहरूकै प्रेम र प्रतिक्रिया राम्रै छ सिक्दैछु सिक्ने क्रममा उहाँहरूको हौसला छँदैछ प्रतिक्रिया छँदैछ जुन दीप मिलनजीको अहिले परदेशबाट घर देश आएको मौका पारेको यो अवसरमा कार्यक्रम श्रेष्ठ र सिर्जनामा हुनुहुन्छ यति बेला जुन परदेशमा तपाईँ रहँदा साहित्य सिर्जना कतिको गर्नुहुन्थ्यो त नढाँट्यो भन्दाखेरि साहित्य सिर्जना चाहिँ मेरो घर देशमा भन्दा परदेशमै फर्स्ट आएको छ जस्तो लाग्छ पछिल्लो समयमा चार महिना घर बसेँ होला बसेको छु लगभग चार महिना घर बसेँ अहिले आएर यो अवधिमा मुस्किलले चारवटा गजल या चारवटा गजल पनि लेखेको छैन होला चारवटा शेरसम्म लेखेको छु कि जस्तो लाग्छ सृजनात्मक हिसाबले भनियो भने तत्कालको लागि भोलिका दिनमा के होलान् भन्न सकिँदैन हिजोका दिनमा के थिए त्यो पनि अब अहिलेलाई छोडौँ आजको दिनमा भन्नुपर्दा चाहिँ परदेशमै बढी फस्ताएको महसुस गरेको छु मैले यथार्थ पनि हो जुन परदेशमा तपाईँ कुन ठाउँमा हुनुहुन्थ्यो म खाडी मुलुकको कतारमा छु त्यहाँ रहेर नेपालीहरू जुन सृजनशील नेपालीहरूले साहित्यिक जमघट तपाईँहरूको हुन्थ्यो कि नै हुन्छ हामी हरेक महिनाको दोस्रो शुक्रबारको दिन त्यहाँ हामी साहित्यिक कार्यक्रमै गर्छौँ हरेक महिनामा गर्छौँ लगभग हामीले अहिले 75 महिना 6 वर्षभन्दा बढी भइसक्यो हामीले त्यहाँ निरन्तर रूपमा हरेक महिनामा महिनाको दोस्रो शुक्रबार त्यहाँ रहेका डायस्पोरिक नेपाली साहित्य मनहरूको जमघट गराएर एउटा कार्यक्रम गर्ने गरिरहेका छौँ जसको हामी संस्थागत रूपमै लागेका छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर यो एउटा विश्वव्यापी रूपमा रहेको एउटा साहित्यिक संस्था हो त्यसको एउटा शाखा कतारमा पनि छ त्यसै गरी नवोदित साहित्यिक वाचनालय कतार गरेर हामी दुईवटा साहित्यिक संस्था मार्फत त्यहाँ रहेका नेपाली साहित्यिक मनहरूलाई नेपाली अनेक व्यावसायिक अनेक श्रमिक दाजुभाइ दिदीबहिनीहरू सबैको एउटा साझा साहित्यिक थलोको रूपमा हामीले हरेक महिनाको दोस्रो शुक्रबार कार्यक्रम गर्दै आइरहेका छौँ हजुर
जुन तपाईले गजल र कविता पहिले देखि लेख्दै आउनु भएको छ आफ्नो साहित्यलाई र आफ्नो जुन सृजनालाई आफ्नो कलमहरुको मार्फत उतार्नु भएको छ वास्तवमा यो जुन गजल विदा रहेको छ तपाईले भन्नुभयो गजल अहिलेको पुस्ता सबैले मन पराएको विदा पनि हो यो वास्तवमा गजल भनेको के हो त गजल भनेको बुझ्नेहरुले आफ्नै ढंगले बुझ्नु होला मुख्यतः भन्नुपर्दा गजल गीय विधा हो यो गजलले आफैले भनेको हैन मैले भन्नुपर्दा चाहिँ गजल मेरो जिन्दगी यति भन्छु गजल मेरो जिन्दगी जबसम्म मैले जबदेखि मैले अलिकति साहित्य के हो भन्ने चेत पाउन थाले तबदेखि नै म गजलसँग रमाइरहेको छु त्यसैले लाग्छ भोलिका दिनमा पनि गजल छोड्दिन होला त्यस तसर्थ गजल मेरो जिन्दगी हो भन्छु जुन कसै कसैले भन्ने गर्नुहुन्छ गजलको संरचना अनुसार पाँच शेरको हुनुपर्छ भन्ने पनि प्रचलन छ अहिलेको सन्दर्भमा चाहिँ तीन शेरका गजलहरू पनि जुन गाउने एल्बमको रूपमा एल्बमको रूपमा चाहिँ अहिले तीन शेरका गजलहरूलाई पनि यहाँ ल्याइराखेका छन् तर यहाँ के हो भने हामीमा कृतिका लागि अलग लेख्नका लागि वाचनका लागि मञ्चका लागि अलग र गायनका लागि हामी अलग गजल लेखेका हौँ कि भने एक प्रकारको मेरो एउटा महसुस पनि हो मेरो एउटा धारणा पनि बिच धारणा हो होइन किनभने हामी कृतिमा लगभग सबै कृतिहरूमा देख्छौँ पाँच शेरदेखि माथिकै लगभग देख्छौँ गायनमा हामी तीन शेरका देख्छौँ र अर्को मञ्चमा वाचन गर्नको लागि पनि त्यही अनुसारकै लेखिएको हुन् कि भन्ने मेरो एउटा यो निष्कर्ष एउटा यो मैले आजसम्म देखेको कुरा हो कि जस्तो लाग्छ हामी तीन धारका लेख्यौँ कि भने जस्तो पनि लाग्छ तीन प्रकारका लेखनका किताबका लागि एल्बमका लागि र यो शेरको संरचनाका आधारमा भन्दैछु र उसको लागि मञ्चको लागि तपाईँको विचारमा चाहिँ गजल कति शेरको हुनुपर्छ कति शेरसम्म राख्दा चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ स्तरीयताको हिसाबले गजलको पाँचदेखि एघार वा तेह्र शेरसम्म राम्रो मानिन्छ स्तरीय मानिन्छ होइन तसर्थ म पनि यिनै शेर फेरमा रहेर गजल साधना गरिराखेको छु सम्भव छ भने सबैलाई हामी नियम भन्दा पनि उत्कृष्टताका आधारमा पाँच शेरदेखि एघार वा तेह्र शेरसम्म लेख्ने अभ्यास गरौँ भन्छु सबैलाई म पनि फेरि पनि तपाईँको एउटा गजल सुन्न आतुर छौँ हामी अझ मकबुज मेति बेला यता छ देश आँसुको डुबानमा म के गरौँ यता छ देश आँसुको डुबानमा म के गरौँ उता छ प्यार बन्धके भए म बाँचु के मरौँ उता छ प्यार बन्धके भए म बाँचु के मरौँ उजाड छन् उदास छन् अचेल वीर कन्दरा उजाड छन् उदास छन् अचेल वीर कन्दरा ती टिपेर ज्योति जुनको म फुल पातमा भरौँ टिपे टिपेर ज्योति जुनको म फुल पातमा भरौँ नहास फुल बागमा न नाच्छ गौँथले कतै नहास फुल बागमा न नाच्छ गौँथले कतै कसो गरेर खै आहो म प्रेमको नदी तरुँ कसो गरेर खै अहो म प्रेमको नदी तरुँ भरेर प्यार को घडा भरेर प्यार को घडा हिमालको पहाडको भरेर प्यार को घडा हिमालको पहाडको बजाउँदै म बाँसुरी मधेस काखमा झरौँ बजाउँदै म बाँसुरी मधेस काखमा झरौँ
बढ्यो अशान्ति बेसरी अचेल बुद्ध भूमिमा बढ्यो अशान्ति बेसरी अचेल बुद्ध भूमिमा जलाई दीप प्रेमको स्वदेशमा खुसी छरु जलाई दीप प्रेमको स्वदेशमा खुसी छरु उता छ प्यार बन्धकी भए म बाँचु कि मरु धन्यवाद मिठो गजल वाचन गायनलाई अझै निखारेर ल्याउनु भएको छ प्रयास गरेको छु बहिनी देखेर जुन हामीलाई यति बेला तपाईँले गजल गाइरहँदाखेरि एकदम एक प्रकारको मन्त्रमुग्ध नै पार्नु भएको छ हजुर धन्यवाद यो मेरो अभाग्य हो हजुरले यसो भन्नु यहाँबाट होइन मेरो अभाग्य जुन यस्ता राम्रा गजलहरू सृजना गर्नुहुन्छ जुन घरमा कतिको साहित्यिक माहौल बनाउनु भएको छ साहित्यिक माहौल घरमा भन्नुपर्दा हामी सामान्य लेखपढ गर्न जाने मान्छेहरू समर्थन र सपोर्टको हिसाबले भन्नुपर्दा सबैको साथ सहयोग छ यसैलाई यसैकै आधारमा भन्यो भने मेरो घरमा पनि साहित्यिक माहौल चाहिँ छ नलेखे तापनि सुन्न सक्ने सुन्ने जमात चाहिँ छ घरमा पनि र समर्थन भएकै आधारमा साहित्यिक यतिखेर साहित्यिक घरमा लेखिसकेपछि तपाईँले कसलाई सुनाउनुहुन्छ घर आइसकेपछि घर आइसकेपछि कहिले काहीँ आमालाई सुनाउँछु कहिले श्रीमतीलाई कहिले बाबालाई जो हुनुहुन्छ अगाडि उहाँलाई सुनाउँछु कहिले उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ प्रतिक्रिया राम्रै छ भनौँ न उहाँहरूकै प्रतिक्रियाकै आधारमा सुरुमा मेरो पाठक श्रोता जे भने पनि मेरो परिवार भइसकेपछि उहाँहरूकै प्रतिक्रिया अनुसार अब सम्पादन त हुन्छ नै होइन लेखिसकेपछि काटछाँट गर्ने कुराहरू भइरहन्छन् हजुर जुन तपाईँले अहिलेसम्म लेख्दै आउनुभएको जुन रचनाहरू एकदमै राम्रा छन् पाठकहरूले पनि मन पराउनु भएको छ दर्शकले पनि मन पराउनु भएको छ जुन नेपालको साहित्यिक माहौलमा तपाईँ अलि कम जमघट हुनुहुन्छ होला हजुर हो हजुर किनभने मेरो अधिकांश जिन्दगी भनेको विगत 10 वर्षदेखिको कुरा हो 10 वर्षदेखि म प्रवासमै छु घरमा 2-2.5 वर्ष म घरमा आइन्छ 3-4 महिना बस्ने हो त्यो 3-4 महिनाको अवधिमा प्रत्यक्ष रूपमा साहित्यिक जमघट भए तापनि अहिले त हामीलाई सामाजिक सञ्जालहरूले इन्टरनेटको पहुँचले सजिलो बनाएको छ त्यसैले जहाँ भए पनि तन जहाँ भए पनि मन चाहिँ नेपालकै साहित्यिक जमघटहरूमा नेपालकै थलोहरूमा पुगिराखेको हुन्छ जुन तपाईँले गजलको नियमलाई नियममा बाँधिएर बहरमा गजल लेख्दै आउनुभएको छ अग्रज स्रष्टाहरूले पनि गजल चाहिँ बहरमै लेख्नुपर्छ भन्दै आफ्नो मान्यता राख्नुभएको छ भन्ने मान्यता है अनि अहिलेको यो समयमा चाहिँ बहर बिनाको गजलहरू पनि आइरहेका छन् तपाईँले के भन्न चाहनुहुन्छ कि यो गजल बिनाको बहर बिनाको गजल पनि राम्रो हुन्छ या गजल चाहिँ बहरमै लेख्नुपर्छ यस्तो त्यहाँ हामीले मुख्यतया के हेर्ने होइन भा एक थरी हामी चाहिँ के छ भने एक थरी हामी स्रष्टाहरूमा के छ भने एक थरी जमातले भन्नुहुन्छ भाव मात्रै भए पुग्छ भन्ने कुरा होइन अर्को थरी भन्नुहुन्छ भाव प्लस लय भयो भने अझ राम्रो भन्नुहुन्छ र अर्को थरी हुनुहुन्छ भाव लय वा बहर होइन यी तिनै कुरा जस्तो कि अब लय भन्नु नै बहर भन्नु नै लयको मिहिन रूप अलिक गहिरो रूप भएकोले लय र बहरका कुरा लगभग लगभग मिल्छन् भाव मात्रै हुन्छ भनेको अलिकति विचार फरक भएको हो कि भन्छ जस्तो तर होइन संरचनागत रूपमा जसले जसरी लेखे तापनि बहरलाई सिकौँ म चाहिँ यति भन्छु होइन गहिरो बहरमा लेख्दै नलेखौँ भन्ने मेरो मनोसाय होइन यतिखेर गैर बहरका भाव गजलहरू पनि निकै सशस्त ढङ्गले आइसकेको अवस्था छ पछि अब के होला यसले कुन रूप लेला भन्ने कुरा हो होइन पछि अर्कै रूप लेला अर्कै मोडमा जाला त्यो आफ्नै कुरा छ वर्तमान अहिलेको समयमा चाहिँ म बहर सिकौँ भन्छु सिकेर बिग्रने केही पनि होइन सिकेर हामीलाई घाटा पक्कै छैन तसर्थ सिकौँ सिकेर बिग्रने केही पनि होइन भन्छु यति नै हो साधना र अध्ययनलाई अलिक बढाउँ भन्न चाहन्छु जुन कतिपय स्रष्टाहरूले लेखेको रचनाहरू एकदमै उत्कृष्ट हुन्छ कतिपयले लेखेको चाहिँ शब्दहरू धेरै थुपारे पनि अलि कमसल खालको अलि सुन्दा पनि खल्लो खालको जस्तो लाग्छ कस्ता शब्दहरू अनि कति हामी भावमा डुब्यौँ भने चाहिँ
आफ्नो रचना राम्रो हुन सक्छ त भाव त अब श्रष्टाले आफैले दिने कुरा हो हैन पाठकको मन जित्ने नजित्ने भन्ने कुरा उसको रचनाको कुरा हो हैन अब भाव यो नै हो भन्ने कुरा ठ्याक्कै हुँदा कुनै कुनै हामीले सामान्य कुराहरूलाई देख्छौं हैन सामान्य कुरा देख्छौं सामान्य कुराहरू सुन्छौं हामीले तर त्यही सामान्य कुराले हाम्रो मन जितेको हुन्छ नि त त्यसैले भाव भन्दा पनि हाम्रो साधना नै मुख्य कुरा हो कि भन्छु म फेरि अभ्यस्त भइसकेपछि कलमहरू अभ्यस्त भइसकेपछि उत्कृष्ट भावहरू पस्कँदै जान्छन् होला र जान्छन् पनि भन्ने चाहिँ जस्तो कि अब हामीले कलिला केटाकेटीले लेखेको अक्षरमा र अलिक 9-10 कक्षामा पढ्ने केटाकेटीको अक्षरमा हामीले कति भिन्नता पाउँछौँ होइन त्यही आधारमा हेर्ने हो भने सिकारुमा कहाँ हामीले त्यस्ता पाएका हौँला तथापि अब सिक्ने जति सबैले नराम्रा लेख्छन् भन्ने होइन सिक्ने कसै कसैको सिकिसकेका पनि त्यस्तै होलान् अब साधना गर्दै गइसके पछाडि भाव चयन शब्द चयन भावको उठान लगायतका कुराहरूले पछि ती पनि राम्रा हुन्छन् पक्कै पनि राम्रा हुन्छन् फेरि पनि एउटा तपाईँ कविता पनि लेख्नुहुन्छ कविता एउटा प्रयास गर्छौँ यतिखेर कविताको लागि विशेष गरी कस्ता कस्ता कविता लेख्नुहुन्छ कविता म प्राय छन्दमा लेख्छु होइन छन्द पनि एउटा नियमै कविताको छन्द पद्य भा पद्यलाई अब सो पूर्णतया नियमै बाँधेर लेख्नुपर्ने हुन्छ म चाहिँ यो लेखनीको आधार हिसाबमा चाहिँ अलिक नियमै बाँधिन चाहने भएकोले नै लेखेका एउटा छन्दमा लेख्ने अभ्यास गर्छु तिम्रो हुलाकीसँग कविताको सन्दर्भमा थोरै बोल्न चाहेँ यो कविता चाहिँ के हो भने अधिकांश हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू यतिखेर प्रवासमा छौँ प्रवासमा यति दुःखद दुर्घटनाहरू पनि हुन्छन् हाम्रा कतिपय साथीहरू रुममा कोठामा साँझ खाइसकेपछि राम्रैसँग सुत्नुहुन्छ तर उठ्ने बेलामा उहाँलाई हामीले उठाउन सक्दैनौँ ताकि उहाँ सधैँकै लागि निदाइसक्नुहुन्छ त्यस्तो अवस्थामा ऊ निदाइसकेको साथीको साथीले जो रुम पार्टनरले उसको मनमा के कुरा उठ्ला त भन्ने कुरालाई कविताले बोल्न खोजेको छ दैलोमा रविका चिरे किरण ए साथी उठिएर न के अल्छे गरे सुत्न तल्लिन भयो लौ लौ छिटो बिउजन मेला जान अबेर भो उठ छिटो या आज जानौ कि त कस्तो कारणले उठेन म भनु तिम्रो हुलाकी सित पैताला पनि मौन छन् किन सुरेत आँखाहरू बन्द छन् छैनन् चेत अचेत भो ढुक ढुकी नाडी नसा सुस्त छन् गर्दैछौ किन यो मजा केसरी नौलो बिहान सित साथी हो कसरी भनु म बगै मैले हुलाकी सित बोल्दैनौ न त द्वार यो नयनको खोल्यौ तिमीले सखा तिम्रो जीवन यो समापन भयो खै प्रार भागे कता के कस्तो सपना थियो हुन गयो केले गर्यो मूर्छित के लेखी लगिदे भनु खबरमा मैले हुना कि सित आमाको दम टुट्न सक्छ घरमा यो हाल लेखे भने बाबाको मन भाँचिने छ यसरी यो पत्र भेटे भने यो निन्द्रा किन लम्बियो भन सके के भो रिसायो कि त यो निन्द्रा किन लम्बियो भन सके के भो रिसायो कि त मेरो तागत छैन यो भनिदिने तिम्रो होला कि सित के गर्लन घरमा कुरे बसिरहे तिम्रा बचेराहरू ए साथी उठ जाग जाग अब त चाहिन्न बाँकी अरू कस्तो विघ्न पर्यो र प्रार किन हो आजै गर्यो अर्पित के लेखे लगिदे भनु खबरमा मैले हुला कि सित
मान्तिम सुलोकमा चाहिँ देखेर प्यारेको ममता भुल्यौ कि त कतै या निर्दय हौ भन तिम्रो यो चिरनिदको असरले बुझला र उनको मन आँखाको सपना लुट्यो समयले या हर्ष खोस्यौ कि त साथी कारण के दिउ भन तिमी मैले हुला कि सीता मैले हुला कि सीता धन्यवाद ज्यादै मिठो वाचन गर्नुभयो कविताको हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु टेलिभिजन हेरेर बस्नुभएका समस्त मेरा आदरणीय साहित्यरागी मनहरू मेरा अनन्य गुरुहरू मेरा मार्गदर्शकहरू सबैलाई हार्दिक साहित्यिक नमन गर्छु तपाईँको एउटा सिक्दै गरेको भाइ छोरा साथी यतिखेर बुद्ध सामुदायिक टेलिभिजनमा एउटा रचना वाचन गर्ने दृश्यता गरेको छ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला तपाईँहरूको माया ममता र प्रतिक्रियाकै आधारमा यो एउटा साधक बन्ने अभ्यास सार्थक हुनेछ र यहाँसम्म बोलाउनु भएकोमा विशेष गरेर माझी हजुरलाई र सिङ्गो देवदत्त सिङ्गो बुद्ध टेलिभिजनलाई धन्यवाद व्यक्त गर्छु घाँटी मैले टन्सिलको समस्या उस्तै बढिरहेको छ त्यसैले पनि धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार दीप मिलनज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्